संसार का यी अचम्मका जोडीहरू जसले दुनियालाई अचम्मित बनाए। दर्शकवृन्द नमस्कार, म शंकर भुसाल, तपाईं जगत खबर हेर्दै हुनुहुन्छ। अहिलेसम्म पनि हाम्रो च्यानलसँग तपाईं जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, भनिन्छ नि माया एउटा फिलिङ्स हो जुनलाई बुझ्न धेरै गाह्रो हुन्छ, अझ माया त अन्ध हुन्छ पनि भन्ने गरिन्छ। के तपाईँले आजसम्म कसैलाई माया गर्नुभएको छ? यदि माया गर्नुभएको छ भने हामीलाई कमेन्ट गर्नुहोला। आज हामीले तपाईँहरूलाई माया प्रेमसँगै विवाह गरेका अनौठा जोडीहरूको बारेमा भिडियो प्रस्तुत गर्न गइराखेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् ढिले नगरी सुरु गरौँ आजको विषयवस्तु। आज हामीले 10 यस्ता रोचक र आश्चर्यजनक प्रेम जोडीको बारेमा जानकारी दिने प्रयास गर्दैछौ। 10 नम्बरमा रहेको छ कवान दिल एन्ड लेजाई। कमेडियन युट्युबर कवान दिल एक सुन्दर युट्युबर महिला मध्य एक हुन्। उनी आफू सुन्दर भएकै कारण पनि युट्युबमा बढी सब्स्क्राइब प्राप्त गर्न सफल भएकी छन्। तर यिनले जुन पुरुषसँग विवाह गरिन् त्यो देख्दा सबैजना अचम्ममा परे। तपाईँ पनि यिनको श्रीमानलाई यो भिडियोमा देख्न सक्नुहुनेछ। तपाईँहरूलाई यो भिडियो र यिनीहरूको जोडी देख्दा पक्कै पनि लाग्यो होला साँच्चीकै माया अन्धो नै हुन्छ। यी दुवैजनाको रूपमा आकाश जमिनको फरक रहेको छ। भनिन्छ मायामा धन सम्पत्ति रूप केही पनि हेरिँदैन, हेरिन्छ त मात्र एउटा सहमन हो। ठिक यस्तै भएको छ यो जोडीमा। यो जोडीले सन् 2018 विवाह समेत गरिसकेका छन् र यिनीहरूको एउटा बच्चा पनि छ। यिनीहरू आफ्नो वैवाहिक जीवनमा खुसी भएको कुरा विभिन्न मिडिया मार्फत खुलासा पनि गरेका छन्। नम्बर 9 रहेको छ कुङ लिउ आइफिल्ड एन अन कवाङ। तपाईँ हामीलाई थाहा नै छ रूप धन नहेरे तापनि विवाहका लागि धेरैले हाइट भने हेर्ने गरेको पाइन्छ। तर यो जोडीले हाइटको कुनै प्रभाव नगरी विवाह गरे। यहाँ श्रीमतीको 5.5 फिट लम्बाइ भए तापनि उनले एउटा होचो व्यक्तिसँग प्रेम गरेकी छन्। प्रेमीको हाइट 3.2 फिट मात्र रहेको छ। उनको बोयफ्रेन्ड यति होचो भएकाले उनलाई सुटकेसमाथि बसालेर सहर घुमाउने गर्दछिन्। तर उनले अहिले फेरि आफूभन्दा पनि अग्लो अर्थात 7.4 फिट भएको व्यक्तिसँग प्रेम सम्बन्ध राखेकी छन्। यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? के 3.2 फिटको बोयफ्रेन्डलाई छाडेर 7.4 फिटको बोयफ्रेन्डलाई रोज्नु ठिक हो? आफ्नो मनमा लागेका प्रतिक्रिया दिनुहोला। नम्बर 8 रहेको छ मेलिन्डा एन ल्यारी मिक्ला। यो एउटा अचम्मको जोडी मध्य 8 नम्बरमा पर्ने जोडी हो जुन आफैमा आश्चर्यजनक छ। हजुरबुवा उमेर समानको वृद्धसँग यौवन अवस्थाकी युवतीको विवाह भयो। यी वृद्धले नाति नातिना घुमाउने उमेरमा युवती घुमाएर हिँडेका थिए। यी 50 वृद्धले 20 केटीसँग डेटिङमा जान्थे। 30 उमेर फरक भएका यी दुई जोडीले अन्त्यमा विवाह गरे। विवाह गर्दा बुढाको उमेर 57 र केटीको उमेर मात्र 27 रहेको छ। यो हिसाबले हेर्ने हो भने केटीको बुवा आमाको उमेर भन्दा पनि त्यो वृद्ध बुढाको उमेर अझै ज्यादा थियो। अब आफै भन्नुहोस्, हजुरबुबा समानको मान्छेसँग विवाह गर्नुलाई तपाईँले के भन्नुहुन्छ? वास्तवमा भन्ने हो भने माया अन्धो नै हुन्छ, जुन यो कुराबाट पनि पुष्टि हुन्छ। नम्बर 7 रहेको छ करिनी डिसौजा एन्ड इडमिल्सन अल्कान्ट्रा। यो जोडी ब्राजिल देशका हुन्। यो जोडीलाई देख्दा यस्तो लाग्छ कि साँचो माया अझै पनि यो विश्वमा रहेको छ। होइन भने तपाईँ आफै हेर्नुहोस् त, एउटा स्वास्थ्य अवस्था ठिक नहुँदा शारीरिक बनावट बिग्रिएकी यी महिलासँग विवाह गर्ने पुरुष कति महान छन्। यस्तै घटना नेपाल लगायत धेरै देशहरूमा पनि रहेका छन्। कसैको श्रीमानमा शारीरिक अवस्था कमजोर रहेको छ भने कसैको श्रीमतीको अवस्था कमजोर छ, तर पनि सबैजनाले एक अर्कोलाई हदैसम्म माया र साथ दिएका छन्। यस्तै मध्ये यी जोडी पनि एक हुन्। करिन एक रियर स्किन डिजिजका कारण उनको शरीर यस्तो भएको हो। उनी दिउँसोमा अर्थात् सूर्यको प्रकाशमा बाहिर निस्किँदैनन् किनभने उनको शरीर घामको प्रकाशले जल्न थाल्छ। त्यसैले उनी दिउँसोमा घरभित्रै बस्ने गर्छिन् भने रातिमा मात्र बाहिर घुम्न निस्किन्छन्। जब उनको कथा एउटा वेबसाइटमा पब्लिक भयो तब यी युवाले उनलाई भेट्ने कुरा बताए अनि भेट पनि भए। त्यसपछि उनीहरू बिस्तारै रिलेसनमा बस्न थाले। फलस्वरूप उनीहरूको विवाह समेत भयो। यो जोडीको प्रेम कहानी मन परे तपाईँले यी जोडीको माया स्वरूप एक लाइक गर्न नभुल्नुहोला। नम्बर 6 रहेको छ ब्रिटानी एन्ड ब्रियाना सेलर्स। यो जोडी पनि अचम्मको जोडी मध्ये एक हो। यिनीहरूको कहानी नै अचम्मको छ किनभने यी जोडीहरू दुईवटै ट्विन्स हुन्। ट्विन्स डेमा यी जोडीहरूको भेटघाट भएको थियो। यहाँबाट नै यी जोडीहरू प्रेम सम्बन्धमा बसेका थिए र विवाह समेत गरे। संयोग भन्ने कि के भन्ने, यी दुईवटै ट्विन्सको विवाह गराउने पुजारी पनि ट्विन्स नै थिए र यी जोडीले एकै दिन विवाह र एकै दिन बच्चा समेत जन्माउने निर्णय गरे। अब यो हेर्न बाँकी छ कि के यी व्यक्तिका बच्चाहरू ट्विन्स जन्मेलान् त? तपाईँलाई के लाग्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।
नम्बर 5 मा रहेको छ अन्ना एन लसी डी चिंग्यू। यिनीहरू पनि विश्वमा चर्चित एक ट्विन्स हुन्। यी ट्विन्सहरू बच्चा बेलादेखि नै आफ्नो सामान एक अर्कोमा सेयर गर्दै आएका थिए। यसैबीच यिनीहरूले एउटा अचम्मको फैसला गरे, त्यो थियो विवाह पनि दुईवटीले एउटै केटासँग गर्ने। त्यस दिनदेखि यिनीहरूले यस्तै केटाको खोजी गर्न थाले जुन केटाले यी दुईवटीसँग विवाह गरोस्। त्यसपछि फेसबुकमा पोस्ट पनि गरेर यस्तो केटा भेटाए जसले उनीहरू दुवैजनालाई विवाह गर्यो। अहिले यी तीनजना एक अर्काको साथमै बस्ने गर्छन्। यी तीनवटैको रोमान्स पनि एउटै बेडमा हुने गर्छ। नम्बर 4 मा रहेको छ दाना सुल्ताना एन्ड इस्तिभानी लानफ्राउ। यो फोटो देख्दा तपाईँहरूले के फरक पाउनुभयो? तपाईँलाई लाग्थ्यो होला यो फोटोमा सबै नर्मल छ, तर दर्शक ग्रीन यो फोटोमा भएकी महिला जस्तो देखिने युवती श्रीमान र युवक श्रीमती हुन्। यी जोडीले सर्जरी गराएर लिङ्ग परिवर्तन गरेका थिए। यिनीहरूले बॉडीको चेन्ज त गराए तर प्राइभेट पार्ट्सको भने चेन्ज गराएनन्। त्यसैले त यी फरक फरक देखिन्छन्। त्यसपछि यिनीहरूले बच्चा समेत जन्माए। यो बारेमा तपाईँलाई अचम्म लागेन? यदि अचम्म लाग्यो भने कमेन्ट गर्न नभुल्नुहोला। अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको। हामीले हिजोको भिडियोमा राखेको प्रश्न थियो, हालका प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नो जीवनकालमा कतिौं पटक प्रधानमन्त्री भएका छन्? यसको धेरैजनाले सही जवाब दिनुभएको थियो, जसमध्ये गोलाप्रथाबाट 2 विजेता हुनुभएको छ, गुल्मीबाट नीरज कुमार कार्की र बागलुङ घर भई मलेसियामा रहनुभएका दीपक केसी, उहाँलाई हाम्रो तर्फबाट हार्दिक बधाई। नेपालका हालका प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नो जीवनकालमा 5 पटक प्रधानमन्त्री भएका हुन्। अब आजका लागि प्रश्न, नेपालको जस्तै नक्सा भएको जिल्ला कुन हो? यसको सही जवाब तलको कमेन्ट बक्समा आफ्नो नाम ठेगाना सहित कमेन्ट गर्न नभुल्नुहोला। अब लाग्छौ हामी पुनः विषयवस्तुतर्फ। नम्बर 3 रहेको छ अमालाई जिनिङ्स एन सियान। यो जोडी डेनमार्कका हुन्। यो जोडीमा भएकी महिलाको तौल आफ्नो श्रीमानको भन्दा 3 गुणा बढी रहेको छ, तर यो कुरालाई कुनै प्रवाह नगरी उनीहरू एक अर्कालाई सधैँ साथ दिने भन्दै विवाह गरे। यो जोडीको पहिलो भेट भने अनलाइन गेमबाट भएको थियो। यसको केही समयपछि विवाह समेत गरेका थिए। यी जोडीले विवाह गरेको पनि 11 भइसकेको छ। नम्बर 2 रहेको छ युडोक्सी याओ एन्ड ग्रान्ड पी। यो जोडीको भिडियो देख्दा तपाईँलाई विश्वास पनि लागेन होला, के यी रियल जोडी हुन् त? पक्कै पनि दर्शक वृन्द, यी रियल जोडी हुन्। यो जोडीका केटाको उचाइ जम्मा 3.2 फिट रहेको छ। अचम्मको कुरा त के छ भने यी युवतीको हिपको साइज यी युवकको भन्दा लामो रहेको छ। तपाईँलाई यो पनि जानकारी होस् कि यी युवक एक रेपर समेत हुन्। यो जोडीले पनि विवाह गरिसकेका छन्। नम्बर 1 रहेको छ चार्ली एन्ड सुलेन एडम्स। एउटा भनाइरहेको छ नि, एक अर्काको जोडी भगवानले माथिबाट नै बनाएर पठाएका हुन्छन्। त्यसमध्ये पर्ने जोडी यो पनि हो। यी दुईवटै जोडी होचो वर्गमा पर्ने जोडी हुन्। ती मध्ये युवकको 4.6 फिट र युवतीको उचाइ 4.2 फिट रहेको छ। त्यसैले पनि यी जोडी एउटा उत्कृष्ट जोडी समेत बनेका छन्। यी जोडीको पहिलो भेटमै प्रेम भएको थियो। त्यसको केही दिनपछि यिनीहरूले विवाह समेत गरेका थिए। यिनीहरूका 2 छोरीहरू समेत रहेका छन्। यो जोडीले नर्मल जीवन बिताइरहेका छन्। यो जोडी हेर्दा तपाईँलाई कस्तो महसुस भयो कमेन्ट गर्नुहोला। दर्शक वृन्द, आजलाई भिडियो यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हवस् त, आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषाललाई धन्यवाद दिँदै म शङ्कर भूषाल पनि बिदा हुन्छु। नमस्कार।